सबैको सबैभन्दा राम्रो रातोपाटी.com स्वास्थ्यको क्षेत्रमा आवश्यकता भनेकै इन्सुरेन्सको, हेल्थ इन्सुरेन्सको हो, किनभने नेपालमा स्वास्थ्य कहिले पनि प्रायोरिटीमा परेन, होइन, राज्यको पनि प्रायोरिटीमा परेन र जनताको पनि प्रायोरिटीमा परेन। यसको कारण के हो भन्दाखेरि हामीले रोग लागेपछि मात्रै उपचार गर्न आउने परिपाटी भए र त्यसको गर्दाखेरि हाम्रो आउट पकेट जुन खर्चहरू छ त्यो एकदमै धेरै छ स्वास्थ्यमा, होइन। मान्छेहरूले हामी बुझ्छौँ स्वास्थ्य आफैमा पनि एउटा महँगो सेवा हो र विशेष गरी प्रविधि पूर्वाधार र जनशक्तिको कारणले गर्दाखेरि स्वास्थ्य महँगो र धान्न सक्न गाह्रो हुने अवस्थाको स्वास्थ्य सेवा हो र त्यसमा चाहिँ हामीले इन्सुरेन्सलाई जोडेनौँ भने चाहिँ यसले चाहिँ निश्चित रूपमा स्वास्थ्यमा जुन हामीले सोचिरहेछौँ आमूल परिवर्तन त्यो चाहिँ गाह्रो हुन्छ। त्यही भएर विदेशी धेरै विकसित देशहरूले चाहिँ स्वास्थ्य बिमालाई प्रमुख प्राथमिकता साथै त्यसलाई कम्पलसरी गरेको अवस्था हो। त्यस कारणले गर्दाखेरि नेपालमा पनि स्वास्थ्य बिमा कम्पलसरी गर्नुपर्छ र स्वास्थ्य बिमालाई हामीले प्रवर्धन गर्नुपर्छ। नेपाल मेडिसिटी अस्पताल आजको दिनमा भन्नुपर्दाखेरि करिब करिब 1,000 करोडको लगानीमा स्थापना भएको हो र स्वास्थ्यको क्षेत्रमा सबभन्दा ठुलो र लगानी र ठुलो एउटा कार्यक्रमसहित नेपाल मेडिसिन अस्पताल यहाँ छ र यो अस्पताल चाहिँ सबै नेपालीहरूले धान्न सक्ने अस्पताल बनाउने हाम्रो अभिप्राय हो। नेपालीहरू उपचारको लागि विदेश जान नपरोस् र सम्पूर्ण रोगको उपचार देशमै सम्भव बनाउँ भन्ने जुन अभियान छ त्यो अभियानलाई हामीलाई स्वास्थ्य बिमाले धेरै सहयोग गर्छ, किनभने आज हामीले वार्षिक 1,200 रुपियाँमा 50,000सम्म क्यासलेस सर्भिस दिएका छौँ, भनेको महिनाको 100 रुपियाँ, जसले गर्दा हामी धेरैभन्दा धेरै नेपालीहरूलाई जोड्न सक्छौँ र हाम्रो सेवा हाम्रो चाहिँ स्वास्थ्य कार्यक्रमहरूबाट उहाँहरूलाई लाभान्वित गर्न सक्छौँ। कतिको सस्तो पर्छ हेल्थ इन्सुरेन्सबाट? वर्षको 1,200 रुपियाँ तिरेर 50,000सम्म क्यासलेस सर्भिस भनेको धेरै ठुलो कुरो भयो नि त। यसले हामीले के पनि भनिरहेछौँ भने स्वास्थ्यमा अग्रिम लगानी गर्ने बानी पनि हामीले बार्नु पऱ्यो र सबभन्दा ठुलो कुरो नेपालीहरूलाई चाहिँ वर्षमा एकचोटि आफ्नो स्वास्थ्य परीक्षण जुन होल बडी चेकअपहरू स्वास्थ्य परीक्षण गरेर चाहिँ हामीले कसरी चाहिँ यो प्रिभेन्टिभहरूलाई ध्यान दिने रोग लाग्नुभन्दा अगाडि नै हामीले चाहिँ आफू सचेत हुने त्यसमा पनि हामीले जोड गरिरहेको अवस्थामा स्वास्थ्यमा जो मान्छेले लगानी गर्छ अग्रिम लगानी त्यसले गर्दा त्यो मान्छेलाई चाहिँ स्वास्थ्यप्रति एउटा जागरण एउटा चाहिँ सचेतना चाहिँ जाग्छ भन्ने हाम्रो विश्वास हो। स्वास्थ्यप्रतिको हाम्रो जागरण भनौँ न, होइन, हामीले चाहिँ स्वास्थ्यमा लगानी गर्नुपर्छ स्वास्थ्य ऋणलाई स्वास्थ्य बिमामा गर्नुपर्छ भन्ने एक खालको जुन बानी छ त्यो बानी चाहिँ निश्चित रूपमा निराशाजनकै हो हाम्रो नेपालीहरूको। तर पछिल्लो चरणमा आएर हामीले स्वास्थ्य बिमालाई सरकारले पनि र हामी निजी क्षेत्रले पनि एकदमै धेरै प्रवर्धन गरिरहेको अवस्था हो र आजको दिनमा भन्दाखेरि कति कुराहरू हाम्रो नीतिले पनि जोडेर लग्यो, जस्तै नेपालको श्रम नीतिले चाहिँ स्वास्थ्य बिमालाई जोड गरेको छ, हाम्रो विभिन्न अर्गनाइजेसनमा काम गर्नेहरूको चाहिँ मेडिकल इन्सुरेन्स हुनुपर्छ भनेर उहाँले भनिरहेको अवस्थामा आज धेरैभन्दा धेरै कर्पोरेट हरू विभिन्न कम्पनीहरू विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आफ्ना स्टाफहरूलाई स्वास्थ्य बिमा गर्नुपर्छ स्वास्थ्य बिमा जानुपर्छ भनेर प्रमोट गरेर गर त्यो खालको कार्यक्रम हामीसँग भएको कारणले गर्दाखेरि र हामीले पनि एकदमै घनीभूत रूपमा चाहिँ स्वास्थ्य बिमालाई प्रवर्धन गरिरहेको अवस्थामा धेरै राम्रो रेस्पोन्सहरू आएको छ, विशेष गरी यातायात क्षेत्रबाट र विशेष गरी हाम्रो विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ हाम्रो धेरैभन्दा धेरै मानिसहरू चाहिँ स्वास्थ्य बिमामा आबद्ध हुनुभएको छ। सबै नेपालीहरूले धान्न सक्ने अस्पताल बनाउनको लागि हामीले कसरी चाहिँ उहाँहरूलाई आफ्नो नजिकको अस्पतालमा चाहिँ सहुलियत दरमा चाहिँ स्वास्थ्य उपचार सेवा प्राप्त हुन्छ भन्ने त्यो अभियान हाम्रो हो र आज हामीले देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म करिब करिब 40 अस्पतालसँग हाम्रो चाहिँ सहकार्य छ र ती अस्पतालहरूमा पनि हामीले यो निजी क्षेत्रको यी अस्पतालहरूमा चाहिँ स्वास्थ्य बिमाहरूमा आबद्ध हुनुपर्छ, त्यहाँका जनताहरूलाई जोड्नुपर्छ र उहाँहरूलाई पनि एउटा धान्न सक्ने अस्पतालको रूपमा विकास गर्नुपर्छ भनेर हामीले अभियान सञ्चालन गरेर विभिन्न ठाउँमा स्वास्थ्य बिमा कार्यक्रमहरू लागू छन्। यो एउटा हाम्रो निजी क्षेत्रले गरेको प्रयास हो भने सरकारको तर्फबाट पनि एकदमै धेरै अहिले स्वास्थ्य बिमालाई प्रवर्धन गरिरहेको अवस्था हो, होइन, राष्ट्रिय स्तरमा नै यसलाई अभियानको रूपमा लगिएको छ, यसपालिको बजेटले पनि त्यसलाई छोएको छ भने राष्ट्रिय स्वास्थ्य नीतिले पनि यसलाई छोएको छ। त्यस कारणले गर्दाखेरि के गाउँ के सहर होइन सबै जनताहरूलाई चाहिँ हामीले चाहिँ यो जनचेतना जगाउनु पर्ने हुन्छ र जब हामीले स्वास्थ्यमा थोरै भए पनि अग्रिम लगानी गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई एक खालको उत्साह र एक खालको जागरण चाहिँ ल्याउँछ,
होइन हामीले विभिन्न पाइलट प्रोजेक्टहरूमा हेऱ्यौँ विभिन्न यो स्वास्थ्य सम्बन्धी यो स्वास्थ्य बिमा सम्बन्धी त्यसले चाहिँ हामीलाई एउटा उत्साहप्रद रिपोर्ट चाहिँ दिएको छ होइन नेपालीहरू चाहिँ स्वास्थ्यको क्षेत्रमा अब पनि लागेन भने हामी ढिलो हुन्छ कि जस्तो चाहिँ हामीले महसुस गरेका छौँ. हेल्थ इन्सुरेन्समा जस्तै हाम्रो चाहिँ सबै हाम्रो यहाँ उपलब्ध सबै सेवाहरूलाई हामीले त्यसमा जोडेका छौँ. नेपाल मेडिसिटीमा उपलब्ध सम्पूर्ण सेवाहरू चाहिँ यसबाट लिन सकिन्छ. त्यसमा जस्तै यो कस्मेटिकको सम्बन्धी अथवा आफ्नो योजनाअनुसार गर्ने चिजै चाहिँ जोडिँदैन. जस्तै चस्मा बनाउने भयो, दाँत सफा गर्ने भयो, होइन ती कुराहरू चाहिँ जोडिँदैन. त्यो चाहिँ कस्मेटिकमा पऱ्यो. तर त्योदेखि बाहेकका सम्पूर्ण बेडमा भर्ना हुनेदेखि लिएर सर्जरीदेखि लिएर होइन सम्पूर्ण उपचार सेवा चाहिँ यहाँ प्राप्त हुन्छ. र हामीले मैले भने अघि जस्तो हामीले स्वास्थ्य बिमाका विभिन्न कार्यक्रम लागू गर्दाखेरि जस्तै वर्षको 1200 रुपियाँमा हामीले 50,000 स्वास्थ्य बिमा दिएको स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ भने 1875 परिवारको 50,000 होइन. त्यस्तै गरी हामीले अब स्वास्थ्य चाहिँ आफ्नो योजनाअनुसार र आफ्नो चाहिँ क्षमताअनुसार पनि स्वास्थ्य बिमामा आबद्ध हुन पाइयो होइन. जस्तै हाम्रो 50,000 1,00,000 2,00,000 गर्दै वर्षको 25,000 हामीले 10,00,000 र 37,500 परिवारलाई 10,00,000 स्वास्थ्य बिमाहरूको विभिन्न कार्यक्रमहरू हामीले लागू गरेका छौँ. यसले पनि एक खालको उत्साह चाहिँ हाम्रो यस क्षेत्रमा जहाँ चाहिँ बल्क कम्युनिटीहरू छ त्यसले चाहिँ सहयोग पुर्याएको छ. त्यस्तै गरी सरकारी स्वास्थ्य बिमा कुरा गर्दाखेरि सरकारीको स्वास्थ्य बिमाको मा चाहिँ सबै परिवारै त्यसमा आबद्ध हुनुपर्छ. यहाँ चाहिँ के चोइस भयो भन्दाखेरि इन्डिभिजुअलले पनि लिनुपर्ने भयो. एउटा व्यक्तिले म मात्रै लिन्छु भन्नु पनि पाइयो. त्यो खालको सुविधाको कारणले गर्दाखेरि यसले चाहिँ धेरै सहज बनाएको छौँ कि जस्तो लाग्छ. विशेष गरी हामीले जोडेको भनेको हामीले अघि मैले अघि पनि भने विभिन्न कर्पोरेट सेक्टरहरू विभिन्न सङ्घ संस्थाहरू उद्योग कल कारखानाहरू हाम्रो नजिकका छिमेकीहरू होइन त्यसै गरी यातायात मजदुरहरू जसलाई चाहिँ हामीले स्वास्थ्य बिमामा आबद्ध हुनलाई जोड गरिरहेको छौँ र धेरै हदसम्म हामी सफल पनि भएका छौँ. स्वास्थ्य बिमाको लागि जस्तै हाम्रो कार्यक्रमहरू जस्तो हाम्रो वेबसाइटहरूमा विभिन्न सोसियल मिडियाहरूमा र विभिन्न प्रचार प्रसारको माध्यमबाट हामीले स्वास्थ्य बिमा प्रदान गरिरहेको अवस्थामा हाम्रा कन्ट्याक्ट अफिसहरू जस्तो मेडिसिटीमै पनि छन् होइन. त्यसपछि हामीसँग सहयात्रा गर्ने प्रिमियर इन्सुरेन्सको सम्पूर्ण शाखाहरूमा चाहिँ यो खालको सुविधा यो खालको चाहिँ जानकारीहरू छ र त्यहीँबाट पनि हामीले सुविधा चाहिँ लिन सक्छौँ. त्योदेखि बाहेक हामीलाई चाहिँ फोन कलहरू अथवा मेडिसिटीको फोन कलमा चाहिँ स्वास्थ्य बिमालाई हामीलाई चाहिएको छ भनेको खण्डमा हाम्रै केयर अफिसरहरूले त्यो खालको सुविधाहरू उहाँहरूलाई उपलब्ध गराउनुहुन्छ. यो सेवामा आबद्ध भइसकेपछि उहाँहरूलाई एक प्रकार कार्ड अथवा हाम्रो चाहिँ पोलिसी नम्बरहरू हामी इस्यु गर्छौँ. त्यो कार्ड देखाइसकेपछि हाम्रो यहाँ बिरामी भएर आउनु भने हाम्रो बिल काउन्टरहरूमा देखाउनु पऱ्यो. त्यसपछि उहाँहरूले त्यो खालको प्रोसेस सुरु गर्नुहुन्छ र उपचार गरुन्जेलसम्म उहाँहरूलाई चाहिँ कतै पनि क्यास पैसा तिर्नु परेन र जाने बेलामा जति बिल उठ्यो त्यसको 10% चाहिँ दिएर जानुपर्ने हुन्छ. भनेपछि 90% जुन हाम्रो कभरेज छ 90% कभरेज क्यासलेस हो. त्यो त्यसमा कभरेज गर्नु कति दिनु पऱ्यो र हाम्रो सबभन्दा राम्रो पछि भनेको के हो भन्दाखेरि जुन हामीले जारी गरेको जुन इन्सुरेन्स छ त्यसमा चाहिँ कुनै पनि सिलिङ छैन होइन. हजुरले बेडमा बसेर 50,000 औषधि खानुभए पनि हुन्छ, 50,000 चाहिँ हाम्रो सेवाहरू लिनुभए पनि हुन्छ. युजली के हुन्छ भन्दाखेरि रेडियोलोजीमा 10%, ल्याबमा 20%, सर्जरीमा 30% भनेर सिलिङहरू छुट्याएको हुन्छ. त्यसले गर्दाखेरि धेरै जो बिमा गर्ने मान्छेहरू चाहिँ म चाहिँ ठगेँ कि जस्तो भन्ने महसुस पनि हुन्छ. तर यसमा चाहिँ उपचारमा बसुन्जेलसम्ममा त्यो खालको कुनै पनि सिलिङ नभएकोले यसमा चाहिँ धेरैभन्दा धेरै मानिसहरूले चाहिँ इन्जोय गरिरहेको छ कि भन्ने हामीलाई महसुस हुन्छ. नेपाल मेडिसिटी अस्पतालमा चाहिँ कसैले उपचारको क्रममा पैसा पुगेन भने हाम्रो काउन्टरहरूले हाम्रो ब्याङ्किङ पार्टनरहरू उहाँलाई विदाउट कोलाट्रल उहाँको इन्कम हेरेर लोन पनि इस्यु गर्नुसक्छ जसको चाहिँ तपाईँहरूले इएमआईमा पैसा तिरे हुन्छ. यो खालको सुविधा हामीले पहिलोपल्ट स्वास्थ्यमा नेपाल मेडिसिटीबाट जारी गरेका छौँ जसले गर्दाखेरि मान्छेलाई पैसाको अभावमा चाहिँ उपचारबाट वञ्चित नहुनु परोस् र यहाँसम्म आइसकेपछि मान्छेले एउटा गुणस्तरीय उपचार लिएर जान पाउन् भन्ने हाम्रो उद्देश्य हो. र विशेष गरी हाम्रो एउटै उद्देश्य के हो भन्दाखेरि नेपालीहरू उपचारको लागि विदेश जान नपरोस् र संसारभरि रहेका नेपाली चिकित्सकहरू स्वास्थ्यकर्मी नेपाल आएर काम गर्ने वातावरण होस् भन्ने चाहना हो. र आगामी दिनहरूमा हामीले यो कार्यक्रम अथवा हाम्रो यो नेपाल मेडिसिटी अस्पताललाई प्रत्येक प्रदेशमा एक एकवटा अस्पताल र काठमाडौँ अरू 4 अस्पतालको हामीले योजना बनाएका छौँ जसले गर्दाखेरि एउटा चेन हस्पिटल कन्सेप्टमा धेरैभन्दा धेरै नेपालीलाई उनीहरूको घर आँगनमै सहुलियतमा उपचार दिन सुविधा दिन सकियोस् भन्ने हाम्रो चाहिँ उद्देश्य छ. सबैको सबैभन्दा राम्रो रातोपाटी.com